रिजल्ट को पूरा अब जेसुकै तर्क गरे पनि रिजल्ट ढिलो भएको कुरा प्रमाणित छ। कोसिस गरेको कुरा त यहाँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नु भएको छ, तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरेन रिजल्ट ढिलो भएर। त्यसकारणले जे स्थिति छ मौजित अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ। यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला, तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। केही विषयको रिजल्ट निस्केको पनि छ र केही विषयको रिजल्ट चाहिँ निस्कन बाँकी रहेको छ, छिटो गर्नुहोस् हामीले भनेका छौँ। यहाँ कन्ट्रोलर सर पनि यहाँ सँगै हुनुहुन्छ। विद्यार्थीको गुनासो यो कारणले भएन, कर्मचारी पुगेन, यो सिस्टम पुगेन भन्ने कुराले मिल्दैन। त्यस कारणले उसले चाहेको समयमा रिजल्ट दिन सक्नुपर्छ विश्वविद्यालय भनिसकेपछि, त्यो व्यवस्था गर्नुहोस् भनेको छ। केही रिजल्टहरू ढिलो भएको छ अवश्य पनि, हामीले तोकेको समयमा भएको छैन। यसमा गत वर्षदेखि नै स्थगित परीक्षा र नतिजा निकाल्ने काम सँगसँगै भएको हुनाले त्यो थुप्रिँदै जाँदाखेरि एउटै सेटले चाहिँ सबै काम गर्नुपर्ने हुनाले एउटा काम नसकिकन अरू काम सुरु गर्न नसक्ने अवस्था भएको हुनाले सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ। र थोरै चाहिँ हामी कहाँ के छ भने चाहिँ पुराना चाहिँ अनुभव भएका कर्मचारीहरू सेवानिवृत्त भएको, नयाँ आउनेले पिकअप लिन नसकेको र सङ्ख्या पनि कम भएको कारणले दैनिक रूपमा विद्यार्थी सङ्ख्या बढ्दो छ र नतिजाको कार्यक्रम केही सिलसिलामा चाहिँ के पछाडि ढकेलिएको छ र लाउनु चाहिँ बिहान बेलुका बिदाको दिन पनि कर्मचारीहरूलाई काममा लगाएर काम गराइरहेको छौँ। सङ्ख्या नै अत्यधिक भएको हुनाले यसमा चाहिँ थोरै चाहिँ कोभिडको कारणले हामीले चाहिँ सेन्टर चेन्ज राखेका थियौँ। सेन्टर चेन्ज गर्दाखेरि परीक्षार्थीहरूले एउटा केन्द्रबाट दिनुपर्ने अर्को ठाउँमा हाजिरी नभेटिने, जसले गर्दाखेरि केही नतिजा प्रकाश नपर्ने, त्यसले पनि थोरै असर गरेको छ।